आज होइन सबैजनालाई भेरी भेरी वार्म वेलकम टु इन्ट्रान्स नेपाल। आज हामीले कुरा गर्छौँ सी पछि चाहिँ अथवा प्लस टू पछि चाहिँ होइन सी दिनको लागि सी प्रिपरेसनको लागि कस्तो खाले बुकहरू चाहिन्छ र कुन कुन बुकहरू चाहिन्छ, सिम्पल इक्जाम क्र्याक गर्नको लागि कुन बुक चाहिन्छ। वान अफ द मोस्ट अवेटेड भिडियो, सबैजनाले जे भने पनि म सर्टमा यो भिडियोको एकदम सबै डिटेलमा भनिदिन्छु होइन। सबैजना सुरुमा पनि भन्छु, सीमा त्यस्तो कुनै पनि गाह्रो क्वेसन आउँदैन। हामीले सिम्पली प्लस टू बेस भएर यदि हामी पढ्यौँ भने राम्रोसँग वी क्यान क्र्याक। क्वेसन सोध्छ कहाँबाट? प्लस टूबाट। 90% क्वेसन, 10% क्वेसन आउट अफ नि हुन्छ होइन, प्लस टूबाटै हुन्छ। तर प्लस टूको बुकमा एउटा लाइन दिएको हुन्छ, त्यसको मोर एक्सप्लानेसनहरू क्वेसनहरू हुँदैन। सानो एउटा त्यो कुनै कोड मात्रै त्यहाँ राखिदिएको हुन्छ, अरू बाहिर कुराहरूबाट सोधेको हुन्छ। त्यो अलिकति एडभान्स छ, तर अरू म्याक्सिमम् कुराहरू सबै इच एन्ड एभ्री प्लस टूको बेसिक कन्सेप्टबाट सोधेको हुन्छ। त्यो कुरा चाहिँ हामी आज डिटेलमा एक्सप्लेन गरौँ, फिजिक्स, केमिस्ट्री र बायोलोजीको लागि। अनि पछि म्याथको लागि के कस्ता मेटेरियल्सहरू चाहिन्छ, कुन कुन बुकहरू चाहिन्छ भन्ने कुरा आज हामी डिटेलमा के गर्छौँ, एक्सप्लेनेसन गर्दै जाँदैछौँ। सिम्पली हामीलाई पिसिबीको लागि सबैभन्दा पहिला सुरुमा चाहिन्छ सिम्पली फिजिक्सको लागि हामी हेरौँ। फिजिक्सको प्लस टू बुकको लागि म एकदम कलेज मैले यहाँ कुनै पनि बुक दुईवटा बुकलाई उठाएको छु होइन। यो इट डजन्ट मिन कि यो दुईवटा बुक मात्रै चाहिने हो। मैले भन्न खोजेको के हो भन्दाखेरि दुईवटा मध्ये जुनसुकै प्लस टूको बुक भए पनि हुन्छ। मैले सिम्पल यो युज मात्रै गरेको हो, अन्यथा नलेख्नु। यो दुईवटा बुक भयो त बेस्ट भइहाल्यो। सबभन्दा बेस्ट भनेको प्रिन्सिपल अफ फिजिक्स अनि यो माइनर अफ फिजिक्स पनि राम्रो छ। यो लेटेस्ट भर्जन लिग्यो भने यसको पछाडि एमसिक्यूहरू र यो समरी पनि एमसिक्यूको प्याटर्न्समा दिएको छ, त्यही भएर यो अलिकति राम्रो छ। यो चाहिँ अलिकति पछाडि पनि दिएको छ, यसमा दिएको हायर लेभलको क्वेसनहरू छ। अनि बेसिकमा चाहिँ यो प्रिन्सिपल अफ फिजिक्स पनि राम्रो छ, एकदम बेसिक्समा सबै फिगरहरू दिएर सब कुरा बेसिकमा सबै दामी छ, एकदम बवाल छ यो क्वेसनहरू। अनि यहाँबाट मात्रै पढेर कसरी हुन्छ, यो बुक त ठुलो छ भन्ने कुरा आउँछ। अनि भाइ बहिनीहरूलाई पढ्ने अलिक गाह्रो हुन्छ कि कसरी पढ्ने भन्दाखेरि यो बुकको सुरुमा बेसिक अन्डरस्ट्यान्डिङ प्रोजेक्टल मोसन पढ्ने भने सुरुमा पढ्ने सर र थ्योरी पढ्ने, त्यहाँको फिगरहरू हेर्ने, यस्तो पो रहेछ भनेर अनि एनालाइज गर्ने। अनि त्यसपछि बल्ल पो हामी इन्ट्रान्सको अनि प्रिपरेसन गरेपछि इन्ट्रान्सको बुकमा जाने, त्यहाँको क्वेसनहरू गर्ने। जुनसुकै एउटा प्रिपरेसन बुक निकाला, क्वेसनहरू तिमीसँग अहिलेसम्म भएको पास्ट क्वेसनको सिरिज निकाला, कुनै पनि नयाँ चाहिँदैन। 2-3 वर्षको अहिलेसम्मको 5 वर्षभित्रको नभए नि हुन्छ, धेरै पुरानो भए पनि चल्छ। अहिलेसम्मको टक्क क्वेसनहरू लेख्ने अनि त्यसपछि त्यो क्वेसनहरू प्र्याक्टिस गर्ने। अनि त्यसपछि एउटा इन्ट्रान्सको सबैसँग बुक त अभियसली हुन्छ। त्यसमा के हुन्छ इन्ट्रान्सको बुकमा भन्दाखेरि अलिकति फर्मुलाहरूलाई कोइन्साइज गरेर राखेको हुन्छ, एउटा प्याटर्नमा सिस्टमेटिक फर्ममा राखेको हुन्छ। यहाँ चाहिँ के हुन्छ, त्यस्तो यो सब्जेक्टिभ बुक हो नि, त्यो एउटा अब्जेक्टिभ एप्रोचको एउटा बुक हुन्छ। अनि सिम्पली अब त्यो अब्जेक्टिभ एप्रोचको बुक नभए पनि सरले त अभियसली कुनै न कुनै इन्ट्रान्स प्रिपरेसन क्लास त लिएको छौ प्लस टू पछि। अनि त्यहाँ राम्रोसँग भन्नुहुन्छ, त्यहाँ सबै कुरा अब्जेक्टिभ एप्रोचमा क्वेसनहरू गराएर अब्जेक्टिभ एप्रोचमा सोल्युसनहरू गराउनुहुन्छ, क्वेसनहरू राख्नुहुन्छ, थ्योरीहरू पनि त्यो अब्जेक्टिभ एप्रोचमा हुन्छ। द्याट्स अल, फिनिस। त्यही कुराहरूलाई प्र्याक्टिस गर्ने अनि क्वेसनहरू पनि प्रोभाइड गर्नुहुन्छ अभियसली। अनि त्यो क्वेसनहरू गरियो भने गर्न सकिन्छ। सिम्पली मैले फिजिक्स पढाउँदाखेरि चाहिँ सिम्पली हाम्रो यहाँ फिजिक्स गराउँदाखेरि सरले केमिस्ट्री पढाउँदाखेरि र बायोलोजी पढाउँदाखेरि हामी मस्त सक्क लाएर सुरुमा थ्योरी पढाउने, क्वेसन गराउने। अनि भाइ बहिनीहरूलाई फेरि के दिने, क्वेसनको पिडिएफ दिने, त्यहाँबाट मस्त क्वेसनहरू गर्नको लागि। अनि त्यसरी हामी अगाडि बढिरहेको छौँ। सोल्युसनको डाउटको सोल्युसनहरू दिने, त्यसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ। देन आफ्टर केमिस्ट्रीको लागि पनि त्यही चाहिने भनेको के छ, प्लस टूको बुक नै हो। म प्लस टूको बुकलाई दिन्छु। कम्प्रिहेन्सिभ केमिस्ट्री इज द बेस्ट छ। यो माइनर केमिस्ट्री पनि राम्रो छ, तर अपार्ट भन्दाखेरि यो कम्प्रिहेन्सिभ केमिस्ट्री धेरै राम्रो छ, किनकि यसको इनअर्गानिक पनि राम्रोसँग दिएको छ। किनकि इनअर्गानिकले लास्टै रुवाइरहेको हुन्छ हामीलाई होइन, अर्गानिक र इनअर्गानिक धेरै राम्रो छ यो दुईवटा बुकमा। केमिस्ट्रीको पनि गर्ने भनेको यही नै हो। फेरि म अलिकति एउटा कुरा जोड्न चाहेँ केमिस्ट्रीमा भाइ बहिनीहरूले इनअर्गानिक पार्टलाई अहिलेदेखि पढ्न थालेर होइन, हल्का ट्युटोरियलहरू हेरेर अलिकति बेसिक अन्डरस्ट्यान्डिङ भएर पढ्दा हुन्छ प्लस टूको बुकबाट। कुनै पनि इनअर्गानिक केमिस्ट्रीको लागि सर्टकट फर्मुला, सर्टकट बुक, इन्ट्रान्स प्रिपरेसनको बुकको नेमोनिक्स युज गर्यो भने जाकिने खाल्टोमा तिमी नै हो। पछि दुःख पाउँछु। पछि तिमीले पनि दुःख पाउँछौ, अरू कसैले न बुक लेख्ने राइटरले दुःख पाउँछ, उसले न कसैले तिमीलाई पढाउने मान्छेले दुःख पाउँछ। इनअर्गानिक पढाउने भनेको खटाखुटो गरिदिन्छन् सबैजनाले। त्यही भएर इनअर्गानिक डिटेलमा अब सबै ठाउँमा होइन, सिबिडी सरले पढाउनु हुँदैन, हाम्रोमा पढाए जसरी डिटेलमा हुँदैन। त्यही भएर इनअर्गानिक पढ्ने आफैले हो। इच एन्ड अन्डरस्ट्यान्डिङ बुकमा जुनसुकै बुक भयो भने प्लस टूको आफूसँग जुन बुक छ, फ्यामिलीको नाइट्रोजनको प्रिपरेसनदेखि लिएर इच एन्ड एभ्री रियाक्सनहरूलाई आफैले सम्झिने र आफैले पढ्ने काम गर। अनि सरलाई सोधा, सर इनअर्गानिकको मैले बुकबाट कसरी पढाऊँ भनेर सरलाई सोधा। विथाउट अ के चाहिँ गाइडेन्स एन्ड सपोर्ट बिना यो बुक भएर
पढ्न सकिँदैन होइन, पढ्नु पनि पर्छ, कहाँबाट सुरु गर्ने र कहाँबाट अन्त्य गर्ने भन्ने कुरा नि हामीलाई थाहा हुनुपर्छ नि त। बुक मात्रै भएर हुँदैन, फेरि अलिक गाह्रो त गाह्रो नै हुन्छ। फिजिक्सको लागि अनि क्वेसन ब्याङ्क एउटा छँदैछ आफूसँग, क्वेसनहरू भट्टाभट भट्टाभट क्वेसन गर्ने, त्यही पनि त्यही क्वेसन ब्याङ्क पनि कसैसँग अब अरू कुनै ठाउँमा प्रिपरेसन गरिरहेको छौ भने तिमीलाई चाहियो, त नत्र हाम्रोमा इन्ट्रान्स नेपालमा प्रिपरेसन गरिरहेको छौ, क्लास लिइरहेको भाइ बहिनीहरूलाई क्वेसन चाहिँ सरहरूले प्रोभाइड गर्नुभएको पिडिएफभन्दा बाहिरको तिमीलाई 400-500 वटा क्वेसन भएको पिडिएफ पठाउनुहुन्छ, त्योभन्दा भन्दा बाहिर त आउने त चान्सै छैन होइन। त्यसरी गर्दाखेरि भयो। अपार्ट फ्रम दिस द अर्ग्यानिकको लागि चाहिँ फेरि एकदम कन्सेप्ट चाहिन्छ, यसमा सरहरूको हेल्प नै चाहिन्छ। सरहरूसँग राम्रो बुझेर अर्ग्यानिकलाई के छ, फिजिकल केमिस्ट्री त सरबाट बुझेरै जाने हो है। मोल कन्सेप्ट जाने भने फिजिकल केमिस्ट्री मोल जाने, त्यसले के भयो, केमिस्ट्री सक्यो। अब अर्ग्यानिक चाहिँ सुरुमा जिओसी जानेरै जानु पऱ्यो, जेनरल जेनरल अर्ग्यानिक केमिस्ट्री जानेरै जानु पऱ्यो, नत्र गएर गाह्रो हुन्छ। अनि देन आफ्टर के छ, बायोलोजीको लागि चाहिँ सिम्पली एकदम बेस्ट बुक भनेको चाहिँ प्लस टूको आफ्नो कुन छ त्यो युज गर होइन। अरविन्द केसी, यो अरविन्द केसरीको बुक पनि धेरै राम्रो छ, कलेज बायोलोजी पनि धेरै राम्रो छ। त्यही भएर यो दुईवटा बुकहरू युज गरेर प्लस टूको आफूसँग 11-12मा कुन बुक पढेको त्यो गर्नु पऱ्यो। अर्को फेरि यसमा म जोड गर्न चाहन्छु र फिगर भएको बुकलाई पनि हाई प्रायोरिटी दिनु है। अब दिनेशको बुकहरू युज गर्दाखेरि अब त्यसमा के हुन्छ, राम्रो हुन्छ, क्वेसनहरू पनि अलि हाई स्ट्यान्डर्डको हुन्छ, र सुरुमै त्यसमा गएर झम्फाल्नु पर्दैन। यदि तिमी यो सकेर सबै कुरा भइसकेको छौ भने अब त्यो त्यतातिर जाँदाखेरि नि हुन्छ, राम्रो क्वेसनहरू एक्स्ट्रा गरेको छौ भने नि हुन्छ त्यहाँबाट। तर एकैचोटि अब भागिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हुन त छ फिजिक्स केमिस्ट्री बायोलोजीकै सबैजनाले के छ मेगा मेगा भनेर उतातिर गइरहेको हुन्छ, केमिस्ट्रीको जेपिएनपी गर्ने हो भनिरहेको हुन्छ। यता दिनेशको बायोलोजी धेरै राम्रो छ भनेर भन्छु, राम्रो छ, तिनीहरू हायर स्ट्यान्डर्डको बुक हो, त्यो एम्समा को लागि निटको लागि राखेको बुक छ, राम्रो खालको बुक हो नि। अभियसली राम्रो छ, फिगरहरू मोर एक्समा यत्रो यत्रो बुक छ। अब 2 मन्थ्स बायोलोजी पढ्न थाल्यो भने तिम्रो कत्रो हुन्छ त्यो बुकै होइन, सुरुमै तर्सिन थाल्छ। त्यही भएर अहिलेबाट हेर्दाखेरि हुन्छ, यदि छ भने, नत्र भने त्यस्तो त्यो ठुल्ठुलो बुकमा तिमी हेर्नै पर्दैन, स्कर्च पनि निस्किन्छ। अब पास हुने भाइ बहिनीहरू पनि छन् कि यहाँ कतिजना पास मात्रै हुने, उनीहरूको पास हुनको लागि मात्रै पढिरहेको हुन्छ, किनकि अलिक मलाई बेसिक विक छ भनेर आफूले आफूलाई आत्मबल कम गर्छन्। विच वान इज द भेरी भेरी रङ। अब भाइहरू पास मात्रै हुन खोजिरहेको छौ नि, जसको 50-60 आएको थियो यो वर्ष, उनीहरू भाइ बहिनीहरूले त इन्डियन बुकको आई पनि नहेर्ने के, इन्डियन बुकको आई पनि नहेर्ने, नेपाली बुकलाई फलो गर्ने र क्लासको नोट्स जुनसुकै जहाँसुकै पढे पनि सरले दिएको क्लासको नोट इज इनफ फर यु थ्योरीको लागि। अनि एमसिक्यू गर्ने त सरले जसरी क्वेसनहरू माग्नु पऱ्यो, क्वेसनहरू सबै ठाउँमा पठाउन भन्नु पऱ्यो, अनि क्वेसन गर्नु पऱ्यो। जहाँ पनि विदाउट डुइङ क्वेसन केही पनि गर्न सकिँदैन। बेस्ट थिङ भनेको क्वेसन गर्नु पऱ्यो। एन्ड देन आफ्टर अल अपार्ट फ्रम दिस, यो सबै कुरा पढ्ने गर्ने भन्ने त सुन्दै आएको, प्लस टूको बुक पढ्ने, इक्जाम पनि आउँछ, कति सजिलो सजिलो क्वेसन आउँछ प्लस टूको बुकबाट, अनि हामी पढ्दैनौँ, हामी गर्दैनौँ होइन। त्यसको लागि अलि न अलिक गाइडेन्सहरू सपोर्टहरू चाहिन्छ। मेन कुरा भनेको थ्योरी जान्नु पऱ्यो, त्यसको लागि क्लास बिना गर्न सकिँदैन। अर्को भनेको म्याक्सिमम् नम्बर अफ क्वेसन गर्नु पऱ्यो, र गरिसकेपछि त्यो क्वेसनको सोल्युसन पनि जान्नु पऱ्यो, हाउ इट केम्स भने जस्तै होइन, कसरी यो आयो, यो कसरी यो भयो भन्ने कुरा पनि जान्नु पऱ्यो। हो त्यसको लागि के छ, इन्ट्रान्स नेपालले एकदम बवाल ब्युटिफुल टेस्ट सिरिज ल्याएको छ तिमीहरूको लागि, जुनमा के हुन्छ, मस्तसँग डेली क्वेसन गर्न पाइन्छ, 50-60वटा 40-50वटा क्वेसनहरू गर्न पाइन्छ, र त्यसको भिडियो सोल्युसन टक्क क्वेसन गरेपछि सेक्योर भयो कि 50वटा क्वेसन त मैले जाने के। इट डजन्ट मिन कि 50वटा क्वेसन मात्रै हुन्छ, सरले भन्दा त्यहाँ 150-200वटा क्वेसनको सोल्युसन भनिदिनुहुन्छ। सिम्पली एउटा कन्सेप्ट न्युटन फर्स्ट ल अफ मोसनको क्वेसन आयो भने रिलेटेड टु इनर्सिया, सेकेन्ड ल थर्ड लको बारेमा पनि सबै कुराहरू भनिदिनुहुन्छ। लिनियर मोमेन्टमको कुरा आयो भने एङ्गुलर मोमेन्टमको बारेमा पनि भनिदिनुहुन्छ। तर अब धेरै क्वेसनहरू हुन्छ, मस्तसँग एकदम बवाल छ यो। यदि जसले क्लासहरू युज गरेको छ इन्ट्रान्स नेपालमा युज गर्न सकिन्छ, जसले ड्रप गरेर बसेको भाइ बहिनीहरूले पनि लेख्न सकिन्छ, राम्रो छ, जसले रिफ्रेस गराउँछ, पढे जस्तो फिल गराउँछ, क्लास दिनुपर्छ भन्ने छैन है। देन आफ्टर अर्को जस्तो के छ, भाइ बहिनीहरूलाई जुन प्लस टू पढिरहेको भाइ बहिनीहरूलाई पनि मस्त लेख्ने एकदम इफेक्टिभ भनेको यही हो, सी क्लास लाइभ क्लास हुन्छ हाम्रोमा, लाइभ क्लास लिने। अनि यसमा यो लाइभ क्लास लिग्यो भने के छ, भाइ बहिनीहरूलाई स्टडी मेटेरियल फिनिस्ड, थ्योरी यस्तो मजासँग 300-400वटाको एकदम पिडिएफ क्वेसनको एउटा टपिक भ्यायो, टेस्ट, यस्तो सबै डिटेलहरू छ। यो दुइटै भइरहेको छ, टेस्ट सिरिज पनि भइरहेको छ, अनि हामीसँग के छ, लाइभ क्लास पनि भइरहेको छ। टक्क भाइ बहिनीहरूले के छ, इन्ट्रान्स नेपालमा या फोन गर या मेसेज गर फेसबुकमा, नत्र यो भिडियोको कमेन्ट गर, सब डिटेलहरू सरहरूले पठाइदिनुहुन्छ। जहाँ छौ जे छौ राम्रोसँग पढ, स्पेसली प्लस टूको भाइ बहिनीहरूलाई पनि बेस्ट अफ लक, इक्जाम आउन लागिरहेको छ, स्पेसली फोकस यानिबीलाई फोकस गर। देन आफ्टर पछि अब 2-4 हप्तापछि होइन इक्जाम पनि सकिन्छ, त्यस इक्जाम सकेपछि अलि टक्क
आफ्नो के हो इन्ट्रान्स प्रिपरेसन गर्ने हो कि फरेन जाने हो कि के गर्ने एउटा चुज गरेर स्ट्रिम इन्जिनियरिङ गर्ने कि मेडिकल गर्ने स्ट्रिम चुज गरेर अनि त्यसपछि प्रिपरेसन सुरु गर्नुपर्छ है। ओके, थ्याङ्क यू एभ्री वान।